नमस्ते। यति बेला नेपाली क्रिकेटको चर्चा दिन दिनै बढिरहेको छ। नेपाली क्रिकेटलाई पहिलाको एकदमै दयनीय अवस्थाबाट यो अवस्थामा ल्याउनको लागि एकदमै ठूलो भूमिका खेल्नु भएको, विशेष गरी उहाँलाई यति बेला भगवानकै स्वरूपको रूपमा क्रिकेट समर्थकहरूले अथवा क्रिकेटलाई माया गर्ने मान्छेहरूले हेरिरहेका छन्। हजुर, उनी नेपालका मुख्य प्रशिक्षक मन्टी देसाईको बारेमा केही जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मन्टी देसाई एक भारतीय व्यावसायिक क्रिकेट प्रशिक्षक हुन्, जो अहिले नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक समेत रहेका छन्। उनले आन्ध्रा क्रिकेट टोलीबाट आफ्नो प्रशिक्षण करियर सुरु गरेका थिए, जहाँ उनले रणजी ट्रफीको 2018 र 2019 सिजनमा टोलीको नेतृत्व गरेका थिए। पछि उनी 2018 अफगानिस्तान राष्ट्रिय टोलीको कोच भएका थिए र 2019 युनाइटेड अरब इमिरेट्सको राष्ट्रिय टोलीमा ब्याटिङ प्रशिक्षकको रूपमा सामेल भएका थिए। उनलाई 2019 आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 लागि क्यानाडा राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरिएको थियो। सन् 2019 उनी त्यसपछि वेस्ट इन्डिज राष्ट्रिय क्रिकेट टोलीको लागि ब्याटिङ स्कोर प्रशिक्षकको रूपमा सामेल भएका थिए र सन् 2021 सेवा गरेका थिए। उनी इन्डियन प्रिमियर लिग फ्रेन्चाइज सो राजस्थान रोयल र गुजरात लायन्सको प्रदर्शन प्रशिक्षक समेत रहेका थिए र प्रतिभा स्काउटको रूपमा पनि उनी रहेका थिए। सन् 2023 उनलाई नेपाल क्रिकेट सङ्घद्वारा नेपाली राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा नियुक्ति गरिएको थियो। सन् 2023 क्रिकेट विश्वकप छनौटका लागि छनौट गर्न सफलतापूर्वक एक दिवसीय स्थिति कायम राख्न टोलीको नेतृत्व गरेका मन्टी देसाईले यति बेला एसएससी प्रिमियर लिगमा पनि एकदमै राम्रो गरिरहेका छन्। एकदमै गुज्रिएको अवस्थाबाट नेपाली क्रिकेटलाई आजको यस्तो राम्रो अवस्थासम्म ल्याउनु हुने नेपालका प्रशिक्षक मुख्य प्रशिक्षक मन्टी देसाईलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँलाई पनि उहाँको काम मन परेको छ भने कृपया एउटा लाइक गर्नुहोला र आफूलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। धन्यवाद।